प्रकाश सपुतको नयाँ गीत रिलिज हुन नपाउँदै तानियो विवादमा तुरुन्त माफी मागेर भिडियो डिलिट गर्ने नगरी कारबाही गर्ने चेतावनी। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिम समय हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमाझ पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याएर यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। प्रकाश सपुतको नयाँ गीत रिलिज भएको 24 घण्टा नबित्दै युट्युबबाट हटाउन दबाब समेत प्राप्त भएको छ। प्रकाश सपुतको नयाँ गीत पेर रिलिज भएको 14 घण्टा पनि नबित्दै विवादमा तानेको हो। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित गीत यति बेला युट्युबको ट्रेन्डिङमा रहेको छ। गीत सार्वजनिक भएपछि माओवादी वृत्तबाट यसको चर्को आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध अनिर विश्व क्रान्तिकारीकी अध्यक्ष पञ्जा सिंहले सपुतलाई गीत हटाउन चेतावनी दिएकी छन्। सार्वजनिक रूपमा माफी मागेर तत्काल गीत युट्युबबाट नहटाए गैर जिम्मेवारी हरकत सही र नबस्ने पनि बताएकी छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेकी छन्: महान जनयुद्धको कारण केही थान मन्त्रीहरू माननीय र टाठा बाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्ण जनमुक्ति सेना नेपाल जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने छैन। कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन् र व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन। विभिन्न तहमा प्रयत्नहरू भइरहेको पनि छन्, तर व्यवस्थापन हुन नसकेका जटिलहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पीर नामक भिडियो आपत्तिजनक र निन्दनीय भएको छ। जनयुद्धकी कारण महिलाले स्वतन्त्रता र न्याय समानता प्राप्त गरेको राज्यका हरेक निकायहरूमा 335% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाशले तपाईलाई बुझाइरहन पर्ने हो। जनयुद्ध सहभागी महिलाले तपाईको पनि स्वतन्त्रता र तपाईले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो। तिनै दिदीबहिनीहरू माथि अपमान हुने गरी बनाइएको तपाईको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाई तपाईको यस्तो गैर जिम्मेवारी हरकत सही र नबस्ने चेतावनी दिन चाहन्छु। माओवादीका केन्द्रीय सदस्य दीप शिखाले पनि गीतप्रति आपत्ति जनाएका छन्। जब एउटा सर्जक सिर्जनामाथि व्यापार गर्न थाल्छन् नि उसले बजार हेर्छ र मानिसहरूका भावनाहरूबाट आफैलाई मार्छ। प्रकाश सपुत एक साम्रा सर्जक हुन्। व्यापारमा सिर्जना नमारुन्। पीरको परिकल्पनाको समग्र प्रत्यक्षप्रति राजनीतिक कोण नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापा मारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ। उसो भई सर्जक सपुतलाई मेरो एउटा प्रश्न: अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो, सायद ती महिलाहरूले नलडेको भए सपुतले स्वतन्त्र गीतहरूमा निर्धक्क सङ्गीत भरी र उन्मुक्त गुनगुनाउनु सक्दैनथे। उनको हाल साल रिलिज भएको पेर गीत यस्तो छ। भिडियो सहित अन्तिम समय हेरी सम्पूर्ण नेपालीहरूमा आजमा सक्दो शेयर गरेर सपोर्ट गरिदिन नबिर्सनुहोला भन्दै आउनु सबैहरूको समाचारतर्फ लागौं। प्रत्यारोपणका लागि आफ्नो शरीर सुम्पन तयार। उहाँ अत्यन्तै साहसी हो, जसका लागि धेरै व्यक्ति तयार हुँदैनन्। हामी उसको परिवारप्रति पनि आभारी छौँ, जसले यी 2 महिनामा निकै साथ दिनुभयो। सुँगुरको मुटु प्रत्यारोपणपछि उनको आयु कति लम्बिन्छ भन्ने यकिन नभए पनि जीवन बचाउन यो नै अन्तिम विकल्प रहेको बताएको थियो। मोरील्यान्ड युनिभर्सिटीले शल्यक्रियाका लागि अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासन FDA सँग आकस्मिक अनुमति लिएको थियो। शल्यक्रिया अघि बेनेटले भनेका थिए, गरुवा मगरको अवस्थामा प्रत्यारोपण गर्न लागेको हुँ। म बाँच्न चाहन्छु। एउटा अँध्यारोमा हानिएको गोली जस्तै हो। मसँग अरू विकल्प छैन। मानव अङ्ग प्रत्यारोपणमा देखिएको सङ्कट समाधानका लागि यो अनुसन्धान सहयोगी हुने र त्यसमा अझै खोजी गर्नुपर्ने चिकित्सक बताउँछन्। अहिले पनि 1,10,000 को हाराहारीमा अमेरिकामा अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका छन्। अर्यान्डो र डाक्टर जियोबीका अनुसार अमेरिकामा वर्षेनी 6,000 भन्दा बढी अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका व्यक्तिहरूको मृत्यु हुने गर्छ। बेनेटमा भर्जिनिया स्थित रिजेनेरेटिभ र मेडिसिन कम्पनी रिभिकारले आनुवंशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु उपलब्ध गराएको हो। चिकित्सकका अनुसार सुँगुरको मुटु र मानिसको मुटु धेरै समानता हुनाले प्रत्यारोपण सफल भएको हो। सुँगुरका अन्य अङ्गहरू मृगौला, कलेजो र फोक्सो पनि मानिसमा प्रत्यारोपण गर्न सकिने नसकिने बारे अनुसन्धान भइरहेको छ। यसअघि आनुवंशिक भिन्नताका कारण सुँगुरको मुटु प्रत्यारोपण सफल भएको थियो र यसपटक भने वैज्ञानिकहरूले हानिकारक जीवित सम्पादन गरेर हटाएका थिए। त्यसपछि मात्रै प्रत्यारोपण सफल
भएको बताएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। सहयोग र सम्बन्ध राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साडी। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साडी 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साडी नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साडीहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण
नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो। सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेशा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा